हेलो फ्रेंड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले तिजको दरको लागि एकदमै मिठो र राम्रो आलुको रेसिपी लिएर आएकी छु। यो सिँगासिँगै यसरी बनाएको एकदमै मिठो हुन्छ। ल अब बनाउन सुरु गरौँ। आलुको लागि चाहिँ यो मैले सानसानो आलु लिएकी छु यो रेसिपीको लागि, होइन। अनि यसलाई चाहिँ राम्रोसँग धोई पखाली गरेर लिएर आएँ। अनि यसमा चाहिँ कुकरमा राखेर यसलाई उसिन्नुपर्छ। पानी राखिदिने, मैले एक ग्लास पानी राखेँ। अनि बिर्को लगाइदिएर यसलाई चाहिँ ग्यासमा बसाल्ने र तिन सिटी लाग्न दिने। त्यस पछाडि यसलाई सेलाउन दिने। अनि सेलाएपछि बिर्को निकालेर बाटामा मैले खन्याएर यसलाई एकछिन सेलाउन दिएपछि अनि बोक्रा तास्नुपर्छ। यो सेलाएर ठिक्क पनि भइसक्यो। अनि मैले अब बोक्रा तास्न सुरु गरेँ। अनि आलुको चाहिँ यसरी एक एक गरेर बोक्रा सबै तासेपछि चाहिँ मैले एउटा चाहिँ अब तयार गरेँ। अनि यसरी नै सबै बोक्रा तासिसकेपछि चाहिँ अनि यसलाई पकाउन सुरु गर्नुपर्छ। यो मेरो सबै रेडी भयो, यसलाई एकातिर राखिदिउँ। अब मसलाको लागि मैले खलमा चाहिँ आधा चम्चा जिरा, एक चम्चा धनियाँ अनि सात आठवटा मरिच, चार पाँचवटा ल्वाङ राखेर पिसेँ। हल्का हल्का खस्रो गरेर यसलाई पिसिदिन्छु। यतिको भयो। अब यसलाई चाहिँ मैले मिक्सिङ जारमा राखेँ, किनभने अरू थोक पनि पिन्नलाई जारमा सजिलो हुन्छ। अदुवा राखेँ अलिकति, होइन। अनि यो खुर्सानी, त्यस पछाडि धनियाँ राखेर पानी अलिकति राखेर यसलाई पिस्ने। यो तयार भइसक्यो। मैले यतिको गरेर पिसेँ। अलिक खस्रो खस्रै छ मसला। त्यस पछाडि यसलाई चाहिँ यो बाउलमा मैले निकालेँ। अनि यो जारमा पनि अलिकति पानी राखेर यो मसलालाई फेरि यसैमा खन्याउने। त्यस पछाडि रेड चिल्ली पाउडर अनि जिरा धनियाँको पाउडर, गरम मसला राखेर यसलाई चाहिँ मिक्स गरिदिने। र हाम्रो मसला तयार भइसक्यो। मसलालाई एकातिर राखेर रा, अब पकाउन सुरु गरौँ। मैले यहाँ प्यान बसालेर प्यानमा तोरीको तेल राखेँ। तोरीको तेलले एकदमै मिठो बास्नाको दिन्छ। अनि जिरा फुराउने, तोरी फुराउने र हिङ फुराउने। अनि यो राम्रोसँग फुरिसकेपछि अहिको मसला राखिदिने र मसलालाई चाहिँ राम्रोसँग चलाएर पाक्न दिने। तेलमा मजाले यसलाई पाक्न दिने। अनि बेसार राखिदिएँ मैले एक चम्चा, यसलाई पनि पाक्न दिने। यो मसलाको पखालेर मैले पानी पनि राखिदिएँ र यो पानी मसलामा एकछिन पाक्न दिउँ। त्यस पछाडि नुन राख्ने। मैले बिरे नुन अलिकति र रेगुलर नुन राखेँ। स्वाद अनुसारको नुन राख्नुपर्छ। अनि यसलाई चलाएपछि अब पानी राखिदिने अलिकति। त्यस पछाडि आलु राखिदिने। अनि आलुलाई चाहिँ अब राम्रोसँग चलाएर अब यो मसलामा पाक्न दिने। मिडियम आगोमा 6-7 मिनट जति यसलाई मजाले पाक्न दिने। बिस्तारै हेर्दै चलाउँदै पाक्न दिने, यसरी बिचबिचमा चलाउँदै। अनि यो आलुको भित्रभित्र नुन मसलाहरू सबै पस्नुपर्छ। यसरी पटक पटक चलाउँदै यसलाई चाहिँ पाक्न दिने। र अब चाहिँ पानी जम्मै सुकिसक्यो। पानी सुकिसकेपछि चाहिँ तल अलिअलि टाँसिन पनि थालेको छ। त्यस पछाडि मैले यो चलाइदिएर अनि अलिकति पानी राखिदिने। पानी राखेपछि अनि एकछिन उम्लिन दिने यसलाई 2-3 मिनटहरू। यसरी चलाएर 2-3 मिनटहरू उम्लिन दिने। अनि त्यहाँबाट हाम्रो आलु तयार हुन्छ। यो तयार भइसकेको छ। यहाँहरूलाई यो भिडियो पक्कै मनपर्नेछ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ह्याप्पी तिज।